आज त सजिन मर्जनको बर्थडे पनि हो होइन लक्षम नै देखाएको होइन भन्नुमा सजिन मर्जनको बर्थडे ल चाहिँ भन्नुभयो चाहिँ मैले एक पिस पनि खाएको छुइनँ मुनिको ब्रेड मात्रै मिठो हुन्छ मम्मी त्यस्तो मन पराउँछ गाइस मैले नि खात पाएको छु है खासमा चाहिँ राख्ने भरे पेट दुख्छ हो पेट दुख्छ भरे ठिक छ अनि अहिले चाहिँ म र भाइ चाहिँ हाम्रो बाजे बोजूलाई भेट्न गइरहेको छु हिरोइन ओ हिरोइन ए ए ए ए ल चाहिँ यो भारी जस्तो लाग्यो मलाई दिन म पक्रिदिन्छु ए ओ किसम आएथे न काइन्ड के म चाहिँ काइन्ड भन्दैको हैन मलाई के पार्यो अनि यो बाटो जाने होइन होला नि त भाइ हो रडिङ सफारीमा जाने के सफारीमा नाइन नजाने नजाने हिन्न पर्छ नि हो भन भन एन्टी लाइट अनि अलिअलि त जोगाइदिए त हुन्थ्यो अब हामी चाहिँ जाँदैछौँ है म त कतिखेर जाँदैन अब हामी गएरै गयौँ म चाहिँ अघिदेखि हिँडेको नै छु गएको गएको सामानहरू बोक्यो अहिले चाहिँ अब हामी जाँदैछौँ र गइ नै रहेको छु गइरहेको छु गइ नै रहेको छु म कस्तो गाला पोक्क पोक्क आएको रहेछ मोटाएछु म अलिक मोटाइरहेको छु अहिले त्यति तर मैले त्यस्तो नहोइन त्यो त मैले अघि हालिसकेको छु मुकेश दाइले जस्तो जस्तो हुन्छ है बिरालो बिचरा बिरालोले हामीलाई बाटो काट्यो जस्तै घाम घाम र घाम भन्दा नि कस्तो गर्मी पनि भयो कि अनि हामी चाहिँ अब टेम्पो नै चढ्ने अरू बेला हामी हिँडेरै जान्थ्यौँ तर अब सकिएन टेम्पो स्टेसनमा हामी जाँदैछौँ अब चाहिँ हामी टेम्पो चढ्यौँ है अब नोइज अति आउँछ है सो डाइरेक्ट हामीहरू चाहिँ काममा भेट्छौँ भन्दैमा नबिगर्नु फेरि तिन बजे ठ्याक्कै तपाईँ तपाईँ न न न न के गर्नु थाहा छ यो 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 गर्नु यस्तो गर्ने यस्तो गर्ने पक्रियो क्या माथि आइफिल टावर जस्तो क्या आइफिल टावर जस्तो क्या होइन भनेको स्याबेज क्या है हामी हामी भएपछि गाई छ अभिज्ञतामा सामुरी हिन्दी बोल्दैछु हो यता हेर्न
घन्टा घरको बाहिर हामीले चाहिँ पेन्ट दुइटा सिलाउँदैछु। मलाई त महँगो महँगो लाग्यो तर थाहा छैन, धेरै दिन पछाडि सिलाउनु लिएको नि त। सिलाउनु भन्दा त्यो मेरो पेन्टको जिप चाहिँ बिग्रिरहेको थियो कि, 450 थियो, ठिकै होला मेबी होइन। घडी पनि बनाउनु पर्यो भनेको कि मैले छुटाएँ हो घडी पनि ल्यायो। मैले खासमा मैले मम्मीलाई गिफ्टमा दिएको, ए ल्याएछु, यो चाहिँ मैले मम्मीलाई गिफ्ट दिएको थिएँ कि, मलाई त थाहा चाहिँ थियो यो फोटो लाउनुहुन्न भनेर ठुलो साइजको। हाम्रो मम्मीले चाहिँ सानो मात्रै लाउनुहुन्छ कि, अब नलाएपछि मै लाउनु पऱ्यो भनेर यो चाहिँ घटाउनु ल्याएँ। सो यो घडी पनि बनाउनु दिनु पर्थ्यो नि त, घन्टा घरमा त एकदम धेरै नोइज आउँछ, तर मलाई त हल्का लाज पनि लागिरहेछ कि कसरी बनाऊँ भिडियो भनेर। सो एउटै बाटो हिँडिरहेछु, त्यो छ यो जुन मैले देखाएको थिएँ नि, घन्टा घर कति तले छ धरानमा, यत्रो जन्मेर हुर्केर होइन, यत्रो भयो होइन, यत्रो वर्ष भयो होइन, 20 वर्ष भन्दा बेसी भइसक्यो, छ तले कसम होइन कन्फर्म हुनु पर्यो, पाँच ल भन्नु, एक दुई तिन चार पाँच अन्डरग्राउन्डसँग छ, अन्डरग्राउन्ड त त्यो त भएन, कति कति तल भनेपछि तलकै हुन्छ के, अब त क्लास जा कि कोकलाई भेटेर घरमा डाइरेक्ट भेट्छौँ है, ल यो पनि जाने रहर गर्दै थिएँ तर यसको क्लास जाने टाइम अन्त नि यार रुनु परिरहेछ यार खै। भाइले चाहिँ मलाई भिडियो गर्नु लागिरहेको छ, यदि लाइक यहाँसम्म तपाईँको भिडियो कसैले हेरिरहेछ भने होइन, थिङ्क द्याट त्यो मान्छे अति तपाईँको लाइफमा इम्पोर्टेन्ट हुन्छ, मतलब तपाईँहरू मेरो लागि। अब हामीले चाहिँ घन्टा घरको चुचुरोमा आइपुग्यौँ, चुचुरोमा आइपुग्यौँ गाइस। बिसो मेरो भाइ चाहिँ खै कोसँग फोनमा बोल्दैछ कुनै थाहा छैन, यस्तो ग्रिनेरी देख्ने बित्तिकै मेरो मन लोभिन्छ हेर्नु न। अनि पहिला चाहिँ हाम्रो मम्मीहरूले चाहिँ फोटो खिचाएको चाहिँ यही ठाउँमा हामी सानोमा आउँथ्यौँ नि, दादा फेरि चाहिँ कस्तो गर्नुहुन्छ थाहा छ, देखाउँछु म अन्त ल पहिला फोटो खिच्दैन एउटा प्लिज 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 यतै नभए ए नगर्ने ए भारी भयो तपाईँलाई डान्स ल दामी ल वान टु थ्री गो खिचक खिचक यहाँबाट खिचिन्छ ल ल ल ल ल म जान्छु भाइ चाहिँ यहाँ पोजमा छ, म फोटोग्राफर यहाँ छु, अब मैले खिच्दिनँ भने के हुन्छ होला, पैसा दिन्छ अरे कसले भन्दा यसले, अरे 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 च्यालेन्ज च्यालेन्ज हो के हो के हो नि, लगा ल अब यतिको म चाहिँ फोटो खिच्नु गइरहेछु। छुट्टिने बेला हुँदैछ होइन, गाडी यस्तो डेन्जर होइन भएर आउँछ नि त होइन, सो जस्ट बी सेफ, नट ओन्ली हर लाइक हुन्छ नि यु गाइस लाई पनि मैले भनेको है त गाइस। म चाहिँ मेरो बाजे बोजूको घर आइसके, अब केही 2-3 पाइलाको दुरीमा मात्रै छ हाम्रो बाजे बोजूको घर। दादाको बर्थडे मिलेको भोलि, जन्मबारहरू थियौँ कि घन्टा घरमा पेन्टहरू सिलाउनु लिएको, म
म चाहिँ मेरो बाजे बोजूको घरबाट यहाँ बजार फेरि नि आइसकेँ. मेरो घडी बनाउनु अघि बिर्सेको थिएँ. अहिलेदेखि घटाउँछु भनेर सोचिरहेको थिएँ, तर आज चाहिँ टाइम मिल्यो. अब चट्टसँगले लाएर घुम्ने हो.